कम्प्युटर लाइफ हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शक बन्धुहरूलाई म सोजन खनालको तर्फबाट नमस्कार। र आज हामी यस्तो चाडा एप्सको बारेमा हेर्न जाँदैछौँ जुन एप्सलाई तपाईँले देख्न साथ तपाईँलाई अचम्म लाग्नेछ हेर्नुहोस्। र यो भिडियो सिर्फ एजुकेसनल पर्पजको लागि मात्र हो। यसले यदि तपाईँले यो एप्सको दुरुपयोग गर्नुभयो भने यसको सजाय तपाईँ आफैले भोग्नुपर्ने हुनेछ। र फर्स्ट एप्सको नाम हो ह्याप्पी मोड। हेर्नुहोस्, यो ह्याप्पी मोडबाट तपाईँले अनलिमिटेड कोइनहरू, गेमको अनलिमिटेड कोइनहरू पाउन सक्नुहुनेछ। हेर्नुहोस्, ह्याप्पी मोडबाट हेर्नुहोस्, यहाँबाट सब अनलिमिटेड यस्तो कोइनहरू तपाईँलाई पैसाहरू त अनलिमिटेड कोइनहरू तपाईँले धेरै पाउनुहुनेछ। यहाँबाट हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस् अनलिमिटेड कोइन पाउनुहुनेछ, अनलिमिटेड कोइन कीहरू पाउनुहुनेछ हैन। त्यहाँबाट लक भएको सबै सामानहरू तपाईँले सजिलैसँग सित्तैमा पाउन सक्नुहुनेछ र तपाईँले यो सित्तैमा डाउनलोड पनि गर्न सक्नुहुनेछ। अर्को एप्सको नाम छ इसी मार्केट। इसी मार्केटबाट तपाईँले प्ले स्टोरमा भएका विभिन्न कस्ट जुन पैसा तिरेर किन्नुपर्ने एप्सहरू हुन्छ तपाईँले यहाँबाट सित्तैमा डाउनलोड गर्न सक्नुहुनेछ। र प्ले स्टोरमा भएको ब्यान्ड एप्सहरू पनि तपाईँले यहाँबाट सित्तैमा डाउनलोड गर्न सक्नुहुनेछ। र अर्को एप्सको नाम छ अप टु डाउन। अप टु डाउन भन्ने एप छ। यहाँबाट तपाईँले इलिगल एप्सहरू जुन प्ले स्टोरमा भएको एप्सहरू, प्ले स्टोरमा नभएको एप्सहरू तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँ विभिन्न एप्सहरू डाउनलोड गर्न सक्नुहुनेछ। हेर्नुहोस्, र अर्को छ ब्ल्याक मार्ट भन्ने छ। यहाँबाट पनि तपाईँले प्ले स्टोरको पेड एप्सहरू यहाँबाट तपाईँले सित्तैमा डाउनलोड गर्न सक्नुहुनेछ। र यो सबै एप्सहरू तपाईँलाई एजुकेसनल पर्पजको लागि मात्र मैले सिकाएको हो। यसको कृपया दुरुपयोग नगर्नुहोस् भन्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्त धन्यवाद। र तपाईँले हाम्रो च्यानल कम्प्युटर लाइफलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यस्तै मैले एजुकेसनल सम्बन्धी भिडियोहरू म च्यानलमा अपलोड हरेक दिन गर्छु भन्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्त धन्यवाद।